साया हाँ लुमलुमा को अब उसको आफ्नो कर्म उसको कर्म चाहिँ नि यही 2075 सालको वैशाख महिनाको 13 गते उनको चाहिँ नि माइती अथवा उनको सासू ससुराहरूले कर्म गरिदिने ठाउँ भयो। खुसी छु, आफै गएर मागेर ल्याएको हो, बिहे गरिदिएको, एकदम खुसी छु। दाइ र अब भाउजूलाई चाहिँ म के भन्न चाहन्छु भने अब दाइ र भाउजूको चाहिँ अब एकदमै राम्रो जोडी रहोस्, बिहे गरेर कसम खाएको होइन, नछुट्ने कसम खाएको, अब 7 जुनीसम्म नै त्यसरी नै रहिरहोस्। यो जुनीमा त अब भइहाल्यो, यो जुनी चाहिँ अझ बेटरसँगले कटोस् होइन, अब आफूले दिनु पर्यो त्यसमा जोड होइन, राम्रोसँगले बितोस्। भाउजूलाई एकदमै राम्रोसँगले केयर गर्नु दाइले, अनि भाउजूले पनि दाइलाई एकदमै राम्रोसँगले केयर गर्नु। खासै मैले त्यो बिहेहरू अटेन्ड गरेको थिएन, फर्स्टमा मेरै भएको थियो, अब त्यतिखेर त्यति इन्जोय गर्नु पाएन यहाँनिर होइन, सबै हतार हतारमा, अब यहाँ चाहिँ अब फर्स्ट, यहाँ चाहिँ फर्स्टबाटै भइरहेछ, त्यही भएर इन्जोय भएर गरिरहेछ, खुसी लागिरहेछ। सबैजना इष्टमित्र हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी, यो रमाइलो भइरहेको छ, सबैजनाले सरसफाई गरिराख्नु भएको छ, एक आपसमा खुसी लागिरहेको छ, फिल्स गुड। मेरो जेठो छोरा हो, बुहारीलाई दाम्पत्य जीवन यस्तो होस् कि कहिले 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 पनि एक वचन पनि तुच्छ वचन छोराले पनि नबोल्ने र बुहारीले पनि नबोल, राम्रोसँग बिताओस् जिन्दगी। जीवन सुरुवात भएको छ, त्यो जीवन सफल बन्नको लागि चाहिँ कठोर मेहनत परिश्रमलाई नै कर्म भनिन्छ, त्यो कर्म चाहिँ राम्रो गर्न सकेको खण्डमा चाहिँ
सफल जीवन यापन गर्न सक्छ घर परिवार हेर्नु अब अहिले त बिहे भयो अब उसमा अरूको पनि जिम्मेवारी थपेको छ मेरो तर्फबाट पनि सिम्पली अब होइन ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु हाम्रो भाइ लगायत हाम्रो बहिनीलाई अब वैवाहिक जीवनमा बाँधिनु भएको छ अब दुःख सुख होइन जे जस्तो भए पनि अब ह्यान्डल गरेर अगाडि बढ्नुपर्छ उहाँहरूलाई मेरो यही नै शुभकामना छ उसले अब त्यसलाई राम्रोसँग ह्यान्डल गर्नुपर्छ अन्त एक आपसमा नै हुनुपर्छ दुईजनाकै साइडबाट हुनुपर्छ अनि फ्यामिलीकोबाट पनि हुनुपर्छ उसको परिवारहरू चाहिँ पछि र सन्तानहरूलाई चाहिँ सफलसँग चाहिँ व्यवस्थित गर्न सक्छ भन्ने सकोस् भन्ने चाहिँ म सुम्निमा पारिवारसँग प्रार्थना गर्छु र मेरो जति पितृहरू छ मेरो बुवा आमा बाबा मामा र मेरो छोराको पनि अब बाबा मामा र पितृ बाजे बराजुहरूसँग पनि त्यो शक्ति त्यो किसिमको चाहिँ नि आशीर्वाद चाहिँ नि पितृहरूसँग पनि मागेर चाहिँ छोराको सफल जिन्दगीको लागि कामना गर्दछु